सो गाइस यो भिडियोलाई चाहिँ अनर्थ नसम्झिदिनुहोस्, मैले देखाउनु पनि चाहेको होइन। तर धेरै साथीभाइले मलाई फोन गर्छ सेलेरी पाउनु बित्तिकै, हेलो मलाई हालिदिनुहोस् न पैसा अलिकति चाहिएको छ 1500 जस्तै भनेर भन्छ होइन। सेलेरी त आइरहेको छ नि, के गर्नु, पैसा छ नि हाल्नु सक्दिनँ होइन। कतिले भन्छ रिचार्ज गरिदिनुहोस् न हौ भनेर भन्छ, कतिले मेसेजमा भन्छ। सो पैसा आउनु बित्तिकै चलाउनु चाहिँ सकिँदैन हामी विश्वासीहरूले। किन भन्नुहुन्छ भने अब बिहान ड्युटी गएर बेलुका आएको हुन्छ, एटिएम जाने टाइम पाउँदैन, पैसा निकालेको हुँदैन। सबभन्दा पहिला चाहिँ हामी विश्वासीहरूले चाहिँ सेलेरी आएर चाहिँ परमेश्वरको लागि जुन दशांश हामीले छुट्याउँदैन, टाइट छुट्याउँदैन, तबसम्म यो छुट्याएर प्रार्थना गरेर मात्र हाम्रो ट्रान्जेक्सनहरू चल्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले हाल्नै सक्दैन। सो म के भन्न चाहन्छु भने नरिसाउनुहोस् तपाईँहरू, क्या त हाल्दिएन भनेर नराम्रो नसोच्नुहोस्। तर अब के गर्नु, हामीले एउटा परमेश्वरको आज्ञालाई मानेर हिँडिरहेको छौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामी विश्वासीहरूमा चाहिँ यो अलिकति हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ कसैलाई पैसा माग्दा दिएन भने चाहिँ तपाईँले नरिसाउनुहोस्। सो थ्याङ्क यू सो मच।